नमस्कार, कार्यक्रम पूर्वेली सवालमा स्वागत छ। म लीलाराज भट्टराई। कार्यक्रम पूर्वेली सवाल सप्तकोशी एफएमबाट हरेक शनिबार बिहान 8:10 देखि 9 बजेसम्म र मकालु टेलिभिजनबाट हरेक आइतबार साँझ 6 बजेदेखि 1 घन्टासम्म हेर्न र देख्न सक्नुहुन्छ। कार्यक्रम पूर्वेली सवालमा तपाईँकै समसामयिक चासो र सरोकारका विषयवस्तुमा हामी छलफल गर्दै आएका छौँ र कार्यक्रम पूर्वेली सवालको आज हामी 29 श्रृङ्खलामा छौँ। कार्यक्रम पूर्वेली सवालको आजको श्रृङ्खलामा हामी एसएलसी परीक्षालाई मर्यादित र व्यवस्थित बनाउन कसले के गर्नुपर्छ भन्ने विषयमा छलफल गर्दैछौँ। फलामे ढोकाको रूपमा परिचित एसएलसी परीक्षा यो अर्थमा पनि महत्त्वपूर्ण छ कि स्कुले शिक्षा पार गरेर उच्च शिक्षाको प्रवेश बिन्दुका रूपमा एसएलसीलाई लिइने गरिन्छ। एसएलसी परीक्षाका लागि विद्यार्थीहरूले धेरै तयारीमा समय दिएका पनि हुन्छन्, तर एसएलसी परीक्षा विगत केही वर्षदेखि अमर्यादित र अव्यवस्थित तरिकाले सञ्चालन हुँदै आएको छ। यसरी अमर्यादित र अव्यवस्थित एसएलसी परीक्षाको कारणले गर्दाखेरि नेपालको शिक्षा क्षेत्र नै प्रभावित हुँदै आएको छ। यो क्रमबाट मोरङ जिल्ला पनि अछुतो छैन। त्यसैले आज हामी एसएलसी परीक्षालाई व्यवस्थित र मर्यादित बनाउनको लागि कसले के गर्नुपर्ला भन्ने विषयमा नेपाल पत्रकार महासङ्घ मोरङको सवालमा रहेर छलफल गर्दैछौँ। छलफलका क्रममा हामीसँग मोरङका जिल्ला शिक्षा अधिकारी प्रमोद कुमार शाह र शिक्षा क्षेत्रमा कार्यरत संस्था एजुकेसन हेल्पलाइनका राजेन्द्र ढकाल हुनुहुन्छ। यसै गरी पत्रकार महासङ्घको यो सभाहलमा विभिन्न शिक्षक सङ्घ सङ्गठनका प्रतिनिधि, शिक्षक युनियनका प्रतिनिधि, निजी विद्यालयहरूको संस्था प्याप्सन एन्ड प्याप्सनका प्रतिनिधि, अभिभावक, शिक्षक गरी करिब 30 जना जति सहभागी हुनुहुन्छ। यहाँहरू सबैलाई कार्यक्रमको तर्फबाट म हार्दिक स्वागत गर्न चाहन्छु। कार्यक्रमको सुरुवात म मोरङका जिल्ला शिक्षा अधिकारी प्रमोद शाहज्यूबाट गर्दैछु। यहाँ 1 वर्ष अघि मात्र मोरङ जिल्लामा आउनुभयो होइन? हजुर। त्यतिखेर एसएलसीको तयारी हुँदै थियो क्यारे? त्यतिखेर एसएलसीको तयारी चाहिँ सुरु भइसकेको थियो। पोहोर साल यहाँको पूर्व सन्ध्यामै, एसएलसीको पूर्व सन्ध्यामै आइपुगे। एसएलसी परीक्षाले निकै टाउको दुखायो पोहोर साल? निश्चित रूपले वास्तवमा भन्नुपर्दाखेरि यो मेरो लागि एकदमै चुनौतीपूर्ण नै थियो। र अब त्यस बेलामा म नयाँ पनि थिएँ, जस्ट यहाँ आएकै थिएँ, र यहाँको जुन वास्तवमा ग्राउन्ड रियालिटी मैले त्यति बुझाए पनि थिइनँ। र पनि अब एउटा कोइन्सिडेन्टली भनौँ, यो एउटा भनौँ घटना, 2 बजे रातिसम्म यो केन्द्राध्यक्षकै चयनको क्रममा केही विवाद उत्पन्न भयो र 2 बजे रातिसम्म एउटा घेराउको सामना पनि गर्नु पर्यो। भोलिपल्ट एसएलसी परीक्षा हुँदैछ, अघिल्लो दिन राति 2 बजेसम्म यहाँ थुनिनु भएको थियो। निश्चित रूपले हो, त्यो जो आफूमा वास्तवमा इट वाज रियली भेरी अनफर्चुनेट फर मी, भेरी अनफर्चुनेट। तर पनि के छ भने यसको समाधान निकालियो। निश्चित रूपले यसमा पनि हाम्रा पेसेवर सङ्घ संस्थाका शिक्षक का साथीहरूकै वास्तवमा यसमा योगदान मैले पाएँ। कति सालमा एसएलसी दिनुभयो? मैले 2030 सालमा दिएँ, पुरानो शिक्षामा। 2030 सालको एसएलसी र अहिलेको एसएलसीमा के कति फरक पाउनु? धेरै फरक छ, धेरै नै फरक छ। पहिला केन्द्राध्यक्षको चुनावको चयनमा यस्तो समस्या कहिले आउँदैन थियो वास्तवमा, भने अहिले अब मारे लोकतन्त्रको बहाली भइसकेपछि वास्तवमा प्रत्येक व्यक्तिको एस्पिरेसन्स, एउटा जुन एउटा डिमान्ड छ, एउटा चाहना छ, त्यसमा निश्चित रूपले के छ बढोत्तरी भएकै हो। त्यसले गर्दा पहिला र अहिलेमा वास्तवमा धेरै फरक मैले पाएको छु। राजेन्द्रजी, यहाँले इमान्दार पूर्ण भएर भन्नुपर्दा यहाँले जति परीक्षा दिनुभयो कहिले चिट चोर्नु भएको छ कि छैन? अब सत्य कुरा बोल्नुपर्छ, हाम्रो मैले 45 सालमा एसएलसी दिएको हो। हाम्रो पालामा त्यतिखेर एउटा कस्तो किसिमको वातावरण थियो भनेदेखि सियो खसेको आवाज पनि आउने किसिमको परीक्षा हलको वातावरण हुन्थ्यो। मेरो केन्द्र सुकुना पर्याप्त थियो। अब चिट चोरिन भन्दाखेरि, अब मैले तपाईँले इमान्दारीपूर्वक भन्नुभएको छ, चोर्ने क्रममा हामीले सामान्य त्यतिखेर यो फोटोकपी पेपर पनि पाउँदैन थियो, त्यतिखेर कम्प्युटर पनि थिएन, इमेल पनि थिएन, फोन पनि थिएन। सामान्य जुन सब्जेक्ट खास गरेर म्याथको अलिक कमजोर भएको हुनाले त्यो 1-2 वटा साना टुक्राहरू चाहिँ साथीहरूबाट त्यहाँबाट मैले चाहिँ लिएको हो इमान्दारी। अरूबाट पाएर सार्नु भयो? अरूबाट पाएर सारे हो। त्यो सारेको कुराले कतिको योगदान गर्यो? होइन, अब 100% चोर्ने नै उद्देश्य लिएर परीक्षा हलमा प्रवेश गरेको भए त्यो भिन्दै कुरा हो, तर ममा त्यो थिएन।
म त्यो चोरेरै पास गर्नुपर्छ भन्ने मेरो उद्देश्य पनि थिएन र लेख्ने क्रममा छेउको साथीले सफा कागजमा प्रष्टसँगले लेखेका दुई चार लाइन चिटहरू सारेको अवस्थामा मैले पनि त्यसैको गरेका छु सार्दा गाह्रो भएन कहिले नसार्नु त्यो त्यो त्यतिखेर मैले भने त्यतिखेर त्यहाँ मान्छे यसो हल्लिन हुँदैन थियो हल्लिन हुँदैन थियो यसो टाउको हल्लाएर यतातिर हेर्न हुँदैन थियो त्यस्तो किसिमको त्यस्तो अवस्थामा पनि सार्न सक्ने त निकै माहिरै हुनुहुन्थ्यो कि अब त्यसरी नै बुझौँ जिल्ला शिक्षा अधिकारी प्रमोद यहाँ अब गत साल त निकै समस्यामा परेर एसएलसी परीक्षा गराउनु भयो एसएलसी परीक्षा गराउनुभन्दा अघिल्लो दिनको राति 2 बजेसम्म यहाँ थुनामा नै हुनुहुन्थ्यो एसएलसी परीक्षा नै केही विद्यालयमा अन्यल हुने हो कि भन्ने अवस्था थियो यसपटकको तयारी चाहिँ कस्तो छ यहाँ यसपटकको वास्तवमा लास्ट इयरको अनुभवले अलिकति वास्तवमा म बढी सचेत पनि भएको छु र यसको लागि वास्तवमा सुरुवात भनौँ नि यसलाई एसएलसी जसलाई हामी सबैले फलामे ढोकाको रूपमा वास्तवमा संज्ञा दिइरहेछौँ निश्चित रूपले हो यसको इम्पोर्टेन्स यसको महत्त्व एकदमै ठुलो छ र त्यति नै महत्त्व के छ भने वास्तवमा यसलाई मर्यादित अनुशासित रूपले विवादरहित तरिकाले सञ्चालन गर्नु हामी सबै स्टेक होल्डरहरूको उतिकै जिम्मेवारी पनि छ दायित्व पनि छ अनि यसको लागि जिल्ला शिक्षा कार्यालयको तर्फबाट वास्तवमा इनिसिएसन जुन एउटा सुरुवात हुनुपर्ने हो भइसकेका छ र विभिन्न इन्फर्मल तरिकाले अहिले फर्मल तरिकाले होइन इन्फर्मल तरिकाले सुरुवात मैले गराइसकेका छु र पार्ख केही दिन अगाडि मात्रै यो एजुकेसन हेल्पलाइन उहाँ र जिल्ला शिक्षा अधिकार कार्यालयको तर्फबाट एउटा जोइन्ट रूपले नि भनौँ एउटा वृहत विचार गोष्ठी जसमा यहाँ उपस्थित भएका महानुभावहरूमध्ये पनि थुप्रैजना हुनुहुन्थ्यो वास्तवमा एउटा वृहत विचार गोष्ठी आगामी एसएलसीलाई कसरी मर्यादित अनुशासित र विवादरहित तरिकाले सञ्चालन गर्नुपर्छ भन्ने कुरामा एउटा वृहत विचार गोष्ठी पनि जस्तो यहाँको तयारीसँगै यहाँलाई प्रेसर पनि आउन थाल्यो होला नि त निकै प्रेसर आउँछ अरे केन्द्राध्यक्ष बनाउने कुरामा प्रेसरकै कुरा गर्नुपर्दाखेरि नआएको होइन यदा कदा आइराखेको छ तर म त्यसलाई इन्टरटेन गर्छु यहाँको अनुभवले के भन्छ प्रेसर किन आउँछ चिट चोराउनकै लागि हो अर्थात् विद्यार्थीहरू धेरै पास गराउनको लागि हो नभए एसएलसीको केन्द्राध्यक्ष हुनको लागि प्रेसर आउने चाहिँ किन वास्तवमा कतै न कतै अलिकति के छ भने प्रश्न इन्ट्रेस्टले पनि काम गरिरहेका हुन्छ त्यसलाई हामी बेस्टेड इन्ट्रेस्ट भन्छौँ के हो त्यो इन्ट्रेस्ट हुनसक्छ म ग्यारेन्टीको साथमा त भन्न सक्दिनँ तर त्यो हुनसक्छ कि एउटा त के छ भने केन्द्राध्यक्ष भएपछि एउटा सोसल रिकग्निसन एउटा प्रेस्टिज पनि बढ्छ कि एउटा आफूलाई म त केन्द्राध्यक्ष हुँ भनेर पनि समाजमा देखाउनको लागि पनि हुनसक्छ अर्को मैले भने नि जस्तो भेस्टेड इन्ट्रेस्ट आफ्ना कुनै अब आफ्ना विद्यार्थीहरूलाई पनि केही सहयोग गर्न सकिन्छ कि यसरी नत्र एक्लै एक्लै म पनि बनाऊँ एउटा सिस्टमले यहाँ एउटा सिस्टमको थाल्नी भइसकेका छ सिस्टमले जस्तो विभिन्न पेसागत शिक्षक सङ्घ सङ्गठनका साथीहरूसँग बसेर हामीले यसलाई निर्कौल गर्नुपर्छ एक्लै मैले चाहिँ ल तपाईँलाई मैले सुपरिन्टेन्डेन्ट बनाएँ तपाईँ यसो गर्नुहोस् यो सुहाउँदैन पनि यहाँकै कुरालाई मान्ने हो भने पनि चोर्नु हुँदैन भनेर सिकाउने गुरुहरू नै एसएलसीमा चोराउनुहुन्छ है यो म भन्न सक्दिनँ म यो किनभने मैले जबसम्म यसलाई मैले आफैले थाहा नपाएसम्म तर यसलाई पुरै एकदमै 100% चाहिँ यसलाई चाहिँ रुल आउट गर्न सकिन्न यो पोसिबिलिटीलाई पनि रुल आउट गर्न केही निश्चित रूपले बहुत मलाई एकदमै आई फिल भेरी स्याड वास्तवमा यसो भन्दाखेरि त केही हदसम्म केही शिक्षक साथीहरू पनि यसको लागि दोषी पक्कै पनि हुनुहुन्छ राजेन्द्रजी यहाँ त लामो समयदेखि अब यो शिक्षा क्षेत्रमा संस्था चलाइरहनु भएको छ यो केन्द्राध्यक्ष हुनैको लागि दौडधुप गर्ने इन्टेन्सन के हुनसक्छ होला म अघि शिक्षा अधिकारीजीले भन्नुभएको विषयमा प्रवेश गर्न चाहन्छु उहाँले दुईवटा कुरा बोल्नु भएको छ अहिले एउटा सबै सङ्घ सङ्गठन शिक्षक साथीहरूबाट सकारात्मक सहयोग छ भन्नुभएको छ र अर्को के भन्नुभएको छ भने केही शिक्षक साथीहरूबाट मलाई चाहिँ इन्टरफेयर छ दबाब छ भनेर भन्नुभएको छ क्या ग्राउन्ड रियालिटी चाहिँ त्यही हो भनाइ र व्यवहारमा धेरै फरक पर्छ उहाँले के भन्न सक्नुभयो पर्ने हो भने
कुन संघ संस्था संगठनबाट उहाँलाई केमा दबाब छ त्यो कुरा बाहिर आउनुपर्छ तब मात्रै त्यो व्यक्ति विशेषमा गएर अथि यदि कुनै संघ संस्था लाई ले प्रेसर गरे हो भने त्यो संघ संस्थाको नाम किटान गर्नुपर्छ या कुनै व्यक्ति विशेषले कसैले उहाँलाई प्रेसर दिएको छ सुपरिन्टेन्डेन्ट नियुक्तिको लागि हो भने त्यो नाम किटान गर्नुपर्छ अनि मात्रै नागरिक समाजले के भूमिका खेल्न पर्ने हो अथवा सुरक्षा निकायले के भूमिका खेल्न पर्ने भन्ने कुरा प्रश्न आउँछ हजुर जिल्ला शिक्षा अधिकारी एसएलसीलाई मर्यादित बनाउनु पर्छ भनेर हामी सबै लाग्ने हो भने त्यो यहाँलाई दबाब दिने को हुन् भन्न मिल्दैन होइन दबाब यसो चाहिँ वास्तवमा संस्थागत रूपले मैले अहिलेसम्म दबाब पाएको छैन झुठो कुरा कहिले गर्नु हुँदैन अहिले जुन व्यक्ति मेरो सम्पर्कमा आउनु भएको छ उहाँहरू विशुद्ध रूपले इन्डिभिजुअल रूपमा पर्सनल इनिसिएटिभ लिएर मात्रै हो त्यसैले यो फलानु संस्थाको व्यक्ति भनेर मैले भन्न मिल्दैन हजुर राजेन्द्र इन्ट्रेस्टकै कुरा चाहिँ के हुनसक्छ केन्द्राध्यक्ष हुनै पर्ने इन्ट्रेस्ट हेर्नुहोस् अहिले यो मोरङ जिल्लामा मात्रै होइन तराईका सम्पूर्ण जिल्लाहरूमा एक किसिमको रोग भयावह रूपमा फैलिएको छ र मोरङमा शिक्षा अधि केन्द्राध्यक्ष नै हुनुपर्छ भन्ने मान्यताले ग्रसित भएका मेरा आदरणीय शिक्षक गुरुवर्गहरू पनि हुनुहुन्छ हुनुहुन्न भन्न म सक्दिनँ हुनुहुन्छ अब यहाँ कुरा के हो भनेदेखि हामीले चाहिँ फेयर एक्जामिनेसनको कुरा गर्दैछौँ त्यो फेयर एक्जामिनेसनलाई सञ्चालन गर्नको लागि निर्णायक तहमा पनि उहाँहरू नै हुनुहुन्छ भनेदेखि त्यो फेयर एक्जामिनेसन सञ्चालन गर्नको लागि उहाँको भूमिका अपरिहार्य छ भने किन उहाँहरू त्यो फेयर एक्जामिनेसनको पाटोमा दत्त चित्त भएर लाग्नुहुन्न भन्ने कुरा हामीले सोच्नुपर्ने र बुझ्नुपर्ने कुरा त्यो त्यो त्यही कुरा भनिदिनुहोस् न किन फेयर एक्जामिनेसनमा शिक्षकहरू नै लाग्नुहुन्न अब गत वर्षको प्र्याक्टिसमा केही केन्द्राध्यक्षहरूले के भन्नुभएको छ भने हामीलाई चाहिँ राम्रो किसिमको प्रलोभन आउँछ पैसा आउँछ कसैले कम्प्युटर दिन्छन् कसैले गाडी किनिदिन्छन् सानो खालको 1.5 लाख पर्ने मोटरसाइकल किनिदिन्छन् कसैले 50-60 हजार रुपियाँ क्यास ल्याएर दिन्छन् हामीलाई अब त्यो एउटा शिक्षा पेसामा चाहिँ अयोग्य मान्छेहरूको भनाइ र अयोग्यै मान्छेहरूले चाहिँ लिएको लिने चाहिँ त्यो मेलोमेसो त्यो हो तर भित्री हृदयले चाहिँ म फेयर हुँ म मेरो केन्द्रमा मेरो परीक्षा मेरो केन्द्रमा भएको परीक्षा चाहिँ म फेयर रूपमा फेयर वातावरणमा चाहिँ सञ्चालन गर्छु भनेर उहाँहरू लाग्नुभयो भने त्यो हुन्छ यो भित्री इन्ट्रेस्ट भनेको पैसाकै खेल हो अब प्रेस्टिजको कुरा हो प्रेस्टिजको कुरा हुन्छ जस्तो उहाँले भन्नुभयो केन्द्राध्यक्ष भइसके पैसा दिने भनेको विद्यार्थीले दिने हो कि विद्यालयले दिने हो अब हेर्नुहोस् यी यस्ता किसिमका हल्ला भन्नाले पनि व्यवहारिक कुराहरू इन्टर्नल मिलेमतोमा हुने कुराहरू कागजी रूपमा मैले यति पैसा लिएँ भने केन्द्राध्यक्षले बुझ्दैन तपाईँले बुझ्ने कुरा हो मैले बुझ्ने कुरा हो र आम नेपाली यसप्रति सचेत रहने नेपाली जनताले बुझ्ने कुराहरू भएको त्यही छ र केही गत वर्षका केन्द्राध्यक्षहरूले तपाईँ सञ्चारकर्मीमाझ चाहिँ आफ्ना भनाइहरू सार्वजनिक गरिसक्नु भएको छ कि मैले मलाई यति पैसाको प्रलोभन दिएको थियो मलाई यस्तो किसिमको चाहिँ इक्विपमेन्टको प्रलोभन दिएको थियो भनेर भनिसक्नु भएको छ अब यहाँ मैले अहिले जिल्ला शिक्षा कार्यालय मोरङले भर्खरै हिजो मात्रै प्राप्त सूचना अनुसार चाहिँ परीक्षा केन्द्रहरूको निर्धारण गरिसकेको अवस्था छ यहाँ पनि मैले एउटा अलिकति अव्यवहारिक किसिमको देखेको छु कस्तो भनेदेखि अब सिंहदेवीको परीक्षा केन्द्र केराबारीमा सारिएको छ त्यो सिंहदेवी र केराबारीको भौगोलिक विकटतालाई हेर्ने हो भने बिहान 6 बजी एसएलसी जाँदिन हिँडेको विद्यार्थी 2 बजे पनि केराबारी आइपुग्न सक्दैन